त्यो हीरा देखाइदिनु न एकचोटि हीरा त गीतरी रौ रौ जस्ता राता र राता र हरिया छन् सेता चाहिँ करोडको कि दुई करोड दिन्छ प्रश्न अनि त्यो स्याम्पोको खोल्छ किन बुक केटी नि स्वर्ग कि डोन एन्ड डोन कुडी चेन्द डोन कडाहरु को छोडोन को दाइ हीरा हेरौ न एकचोटि अब हीरा र तन पुरा हीरा के लुगाहरु त पाउड छोडो छ त्यो हिरा चाहिँ टक्क होटल बुकिङ गर्ने हो टक्क खाने हो ब्याङ्क ब्यालेन्स गरिदिने पैसा भयो कति करोडको हिरा हो त्यो करोडको हो मुगाहरू मात्र हुन्छ मुगाहरू सहित मुगा छ करोडको सस्तो त बुझ्ने सस्तो औँठी हुन्छ 70,000 वास्तै लाग्दैन खालि करोडको मात्रै करोडकै मात्र 70,000 यो त 70,000 पर्छ 2,000 तोला दु पसको कति कति करोड देखाउँ त अरबौ घरको माल छ नि पसमा करोडौँको छ नि अनि त्यसरी बोकेर हिँड्दा लुट्दैन अब यी कडाहरूलाई त गुन्डा कडाहरूलाई त पैसा दिन्छु भने चाहिँ लोटा भइहाल्छ पैसा पो दिन्छु भन्नुपर्छ त्यसरी कडाहरूलाई कुटिहाल्छ नि खाना दिन्छु लाउना दिन्छु सबै दिन्छु भन्नुपर्छ अनि यो स्याम्पू खोलिहाल्छु कि अब यी कडीहरू नि हो सर अब अप्सराहरू गर्नुहोस् बिबी नम्बर वान हो यार बिबी नम्बर वान बिबी नम्बर टू केटीहरू अनि त्यो धागोले चाहिँ के भन्छ त्यो धागोले त कोटहरू बनाउँछ नि हो ठुल्ठुलो मेसिनमा बसेर यार दोस् करोडको मात्र $1 billion $1 billion त्यो डायमन्डहरू मुगाहरू हेर्ने साथी मुगाहरू फेरि करोडको मात्र हो साथी एक करोडको हरियो अनि उयो ठुलो डल्लो चाहिँ के हो त यो महँगो चाहिँ कुन छ दाइ पारसमढी हो साथी पारसमढी महँगो चाहिँ कतिको छ दाइ त्यहाँ $1 billion जो चाहिँ के हो यो त यो मोतीको दाना यो यो चाहिँ मार्बल्सहरू गुच्चा कहिले कहिले गुच्चा खेल्नु होला अनि दाइ महँगो चाहिँ देखाउनु न महँगो हेर महँगो सबैभन्दा महँगो युट्युब हो साथी कति छ त्यो $1 billion सरसली ग्रामको कहाँबाट ल्याउनु दाइ यो सब लन्डनबाट आउँछ साथी सेटेलाइटबाट लन्डन हिजो भर्खर पुगेर आउनुभयो अनि सेटेलाइटबाट जति हेर नि केमा दाइ रकेटमा जाने केमा दलेलामा केमा जान्छ है दलेलामा यता मेक्सिको मेक्सिकोतिर पनि हुन्छ अरे नि कडाहरू गेमको कडाहरू पुरा डलै नि अब लडाइँमा अनि के मेक्सिकोतिर केटाहरू पनि छ जो चाहिँ के हो डायमन्ड्सहरू साथी दाइ हजुर केटाहरू नि छ तपाईँको अब यी कडाहरू त अनि सबै छ नि यो बर्दी लागेको कुन कुन देशबाट छ दाइ सबै देशमा छानिसकेको है यो त यसको यसको खास नाम त यु कि के भन्छ यसलाई यसलाई यु यु भन्छ होइन यु क्यु कति बेच हुन्छ त यो सबै यो सबै ब्याङ्कले लान्छ हजुर कति दिएर पैसा एक करोड दिन चाहिँ ब्याङ्कमा राखिदियो खायो म त अनि गाँटिस मान्छे हो नि त यार यस्तो भेट्छु नि गाँटिस मान्छेहरूको त्यस्तै नि त गाँटिस मान्छेहरू यो चाहिँ के हो डायमन्ड्स अस्ति 2 करोड दिएको थियो 8 क्रेडको चाहिँ किन दिन्थ्यो नि त 2 करोडमा अनि 50 लाख क्रेड कहाँ हल्का अनि 4 क्रेड नभए कहाँ हुन्छ 4 करोड त हुनु पऱ्यो नि पार्ट्स उनीहरूको त अब हिसाब हुन्छ नि त क्रेड पनि निक्लिन्छ नि त बिल अनि बिलियन सर होइन साथी काटाहरू बेच्नु भयो अनि त्यहाँ निक्लिन्छ त्यो त बेच्छ डर चाहिँ किन बोक्नु भएको डर त हिसाब गरौँ नि साथी चिया गऱ्यो भने 4 लाख दिन्छु नेता आउँदाखेरि पैसा दिएर त्यहाँकै 4 लाख अनि नेताले सबै खाइदिइहाल्छ नि पैसा दिए कस्तो त अनि 4 लाख चिया खाइदिनु केटाहरू भेटेछ अलग अत्र हालिदिन्छु केटाहरू के मनाङ्गेहरू हो कि सबै अनि मिलन चक्रहरू छ मनाङ्गे कडाहरू सबै ती कडाहरू तपाईँले पैसा दिएको प्लेनहरूको काम त्यही त प्लेन ल्याउने गाडी ल्याउने मनाङ्गेको अहिले फोनहरू मै स्वर्गमा छ स्वर्ग कति बेला जाँदै राति जति बेला जाँदैछ डब्लिङबाट डब्लिङ चाहिँ कस्तो डब्लिङ भनेको मेसिन उडेर जान्छ ठ्याक्क लन्डनबाट कि के खाएर जानु त्यहाँ चाहिँ शक्ति हुन्छ नि त अनि शक्ति हावा जति सबै उडेर जान्छ नि त पटमै हामी स्टिकमा खाँदा नि हुन्छ पटमा कहिले स्टिक भर्छ त पटमै हाम्रो नि गनमा दामी हुन्छ भन्ने चाँदीकोमा झन् राम्रो हुन्छ पैसा नि खाएको होइन अब हिरोनहरू खाँदैको नि 1,000 पैसाको मतलब छैन क्या ब्याङ्क ब्यालेन्सहरू छ कति छ त ब्याङ्क ब्यालेन्स अब कति छन् यो सेटेलाइटमा कति छ यहाँ पृथ्वीमा ब्याङ्क गर्न सक्दिन सेटेलाइटको धुन्छु नि त एकचोटि सेटेलाइट कसरी सिक्नु भयो
कति सुन्दर है यस्तो पो हुन्छ नि त भगवान् यसो त सुन्दर हुन्छ।